कम्प्युटर इज अ भर्सटाइल मेसिन, फिचर्स अफ कम्प्युटरमा सारो क्लासमा पढेको थिएँ। त्यति बेला भर्सटाइल बोल्न, स्पेलिङ र मिनिङ बुझ्न गाह्रो थियो। एउटा कम्प्युटरले विभिन्न कामहरू गर्न सक्छ, त्यसले यसलाई भर्सटाइल मेसिन भनिन्छ। त्यसै गरी नेपाली सिनेमामा पनि एकजना कलाकार यस्तो छन् जसको हरेक फिल्म पल्टाएर हेर्नुहोस्, अनेक क्यारेक्टर्स पाउनुहुनेछ। म कुरा गर्दैछु सौगात मल्लको, एन्ड आई एम हिज वन अफ द बिगेस्ट फ्यान। लेट्स सी भविष्यमा कतै न कतै त लाइक भेट्ने मौका मिल्नेछ होला कि। सो र इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, सौगात मल्लले मुभीमा प्ले गर्ने क्यारेक्टर्स र सौगात मल्ल इन रियल लाइफ इज कम्प्लिटली डिफरेन्ट, लाइक डिफरेन्ट भन्दा पनि अपोजिट नै पुरै। रियल लाइफमा कम बोल्ने इन्ट्रोभर्ट टाइप छन् भने मुभीका क्यारेक्टर्सहरू पुरै एक्स्ट्रोभर्ट टाइप। र एउटा कुरा हेरेर दुःख लाग्छ कि सौगात मल्लले जति एप्रिसिएसन पाउनुपर्ने हो त्यति पाएका छैनन्, किनभने आफ्नो क्यारेक्टर्सको लागि जुन लेभलको डेडिकेसन दिन्छन् सौगात मल्लले, सायदै अरू कुनै एक्टर्सले नेपाली सिनेमामा दिन्छन् होला। र यो कुरा चाहिँ म एकदम कन्फिडेन्टली भन्दैछु। र यो भिडियोमा हामी सौगात मल्लले प्ले गरेका बेस्ट 5 क्यारेक्टर्सहरूको बारेमा कुरा गर्नेछौँ। र तपाईँहरूलाई चाहिँ सौगात मल्लले प्ले गरेको बेस्ट रोल चाहिँ के लागेको छ, त्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला। र लेट्स बिगिन द भिडियो। बाबरे बाब है देख। फर्स्ट हो सौर्य फ्रम अगस्त्य च्याप्टर 1। यहाँ चाहिँ म सौगात मल्लको नर्मल पुलिस इन्सपेक्टर वाला रोलको कुरा गरेको छैन, जुन मेन्टली डिसेबल लाटोको रोल प्ले गरेका छन् मुभीमा त्यसको कुरा गर्दैछु। र आई डोन्ट थिङ्क नेपाली सिनेमामा यो हदसम्म आफ्नो क्यारेक्टरको लागि कोही डुबेको छ। त्यो समय त्यो झन्न झन्न म फेन्टको अवस्थामा मैले के गरिरहेको छु मलाई थाहा नै थिएन, होइन धन्न म कट भनिसकेपछि एकैछिन दिमाग सम्हाल्न मलाई लाग्यो एकछिन कि म अहिले सुटिङमा छु, यो सुटिङ हुँदैछ है, सुटिङ हुँदैछ भन्ने जस्तो त्यो म धेरै समय यस्तो छ कि चाहिँ म सुटिङमा छु कि यो रियल हो, म कसरी यस्तो स्थितिमा आइपुगेँ, होइन म के गर्दैछु यहाँ एक्कासी, त्यस्तो हुन्थ्यो मलाई। सी द डेडिकेसन लेभल, कि म के गर्दैछु, म सुटिङमा छु, होसै छैन। इभन एक्टिङ वाइज पनि, लाइक फर्स्ट एक्सन सिक्वेन्स सिधिसकेपछि मुभीमा 5 to 10 minutes त्यहाँ छ जहाँ चाहिँ इमोसनल सिक्वेन्स छ। लाइक कोही पनि क्यारेक्टर्स बोलिरहेको छैन, बट सौगात मल्लले चाहिँ फेसियल एक्सप्रेसन, आफ्नो बडी ल्याङ्ग्वेजबाट सबै कुरालाई, इमोसनल सिक्वेन्सलाई पोर्ट्रे गरिरहेका छन्। र त्यहाँ एक्टिङ छ भाइ, एन्ड वाट अ ब्युटी द्याट इज। अर्को क्यारेक्टर रहेको छ हाकुकाले फ्रम लुट एन्ड लुट 2। अब यो क्यारेक्टरको बारेमा त के भन्ने, हाकुकाले नि यस्तो क्यारेक्टर हो जुन एनी टाइम स्क्रिनमा लाइक भइदिए भन्ने टाइपको फिल हुन्छ। द वे स्पिक इज द बेस्ट पार्ट अफ द क्यारेक्टर, ब्याकग्राउन्डमा आवाज मात्रै लाइक सुन्न पाए पनि मजा आइहाल्छ भन्ने खालको फिल हुन्छ। सौगात मल्लले जसरी यो क्यारेक्टरलाई पोर्ट्रे गरेका छन्, पहिला त ग्याङको एउटा लिडर हो र सँगै ह्युमरस पनि छ, कमेडी भाइब दिइरहन्छ। खान्न भनेपछि कति किचकिच गरेर झ्याप बनाउँछ कि त्यो दबाईले, यहाँ आफ्नो काममा फोकस गर्नुपर्ने छ, यहाँ दही खात्यो दबाई। र कतै कतै फिल गराउँछन् कि स्टुपिड छन् कि क्या हो, बट सडनली हिज स्मार्ट, इभन फेसियल एक्सप्रेसन इज जस्ट लभेबल, मतलब एकदम पपुलर र लभेबल क्यारेक्टर हो हाकुकाले। सिंहलाई आफ्नो एरिया बनाउन त्यहाँ ढुकिएर बसिराख्नु पर्दैन पासा। नेक्स्ट रहेको छ कालु यादव फ्रम मुभी सडङ्ग। दिस इज वन अफ द भेरी अन्डररेटेड र ग्याङस्टर सस्पेन्स थ्रिलर मुभी अफ नेपाल। यो मुभी स्लोली जब युट्युब प्लेटफर्म्सहरूमा आउँदै गयो एन्ड बिकेम भेरी पपुलर, स्पेसली युथहरूमा अलिक बढी नै। यो फिल्मका सिन्स, डायलग्स र क्यारेक्टर्सहरू एकदम मेमोरेबल छन्। र यसमा सौगात मल्लले प्ले गर्ने क्यारेक्टर कालु यादवको त झन् के कुरा गरौँ। यो फिल्मबाट कालु यादवको कुनै पनि सिन उठाएर हेर्नुहोस्, यु विल स्टार्ट लभिङ दिस क्यारेक्टर। मधेसी ग्याङस्टरको रूपमा यति पर्फेक्टली सुटेड छन्, जति तारिफ गर्दा पनि कमै लाग्छ। एन्ड यस, आई स्ट्रङली रिकमेन्ड दिस मुभी, इफ यु हेभन्ट सिन दिस, इट इज फ्रिली एभाइलेबल अन युट्युब। हाँ रे चियर बागड, यही काम बाँकी छ अब। कालु यादव साला तेरो अर्डर मानेर बस्छ रे, भाग भोसडी। नेक्स्ट रोल रहेको छ बुधन चौधरी फ्रम मुभी लुकामारी। हर्बल कम्पनीमा काम गर्छु म, साला पैसा हातमा बस्दै बस्दैन। मलाई अहिले पनि याद छ कलेज टाइममा यो फिल्म मैले लाइक त्यसै हेर्दिनँ भनेर लाइक हेरेको थिएँ। फिल्म त एभरेज नै थियो, बट त्यसमा सौगात मल्लको पर्फर्मेन्स चाहिँ ओपी। सौगात मल्लले पर्फेक्टली पोर्ट्रे गरेका छन् बुधन चौधरीको रोललाई। बोल्ने शैली, फेसियल एक्सप्रेसन, बडी ल्याङ्ग्वेज र त्यो बिच बिचमा आई आई जुन स्ल्याङ युज गर्छन्, मजा आउँछ सुन्नलाई। सँगसँगै जसरी कमेडिएट गर्छन् र क्यारेक्टरलाई आफ्नै टच दिएका छन्, हि इज द हाइलाइट अफ द मुभी। र त्यो खाजा हग्नु भयो वाला डायलग, खाजा हग्नु भयो। नेक्स्ट क्यारेक्टर रहेको छ बुधे फ्रम मुभी झाइकुटी। आई लभ माई वाइफ
वेरी मच। यसमा सौगत मल्ल जोडिया हस्बेन्डको रोलमा छन् एन्ड हि इज इन 80% अफ द मुभी। सिङ्गल ह्यान्डेडली क्यारी गर्छन् मुभीलाई। अब त्यो लास्टमा बेनिसा अमालले सोला स्टिल गर्छ, त्यो अर्को कुरा हो। जसरी सौगत मल्लले बुधेको क्यारेक्टरलाई प्ले गरेका छन्, क्यारी गरेका छन्, त्यो इमोसन्सहरूलाई डेलिभर गरेका छन्, द्याट इज सुपर्ब। र मुभीलाई मजाले केयर गर्नुभयो भने तपाईँलाई फिल हुन्छ कि सौगत मल्ल म्याक्सिमम सिन्सहरूमा एक्लै छन्, लाइक एक्लै हिँडिरहेका छन् बच्चा बोकेर, या एक्लै आफैसँग कुरा गरिरहेका छन्, रिसाएर के न केही गरिरहेका छन्। सो या यस्तो टाइममा चाहिँ कलाकारको रियल एक्टिङ पोटेन्सियलको बारेमा थाहा हुन्छ। लाउन नि श्वास नि चाहिएन चाहियो त। सौगात मल्लले म्याजिकल बनाइदिएका छन् यी सिन्सहरूलाई। सो या यी थिए मलाई मन परेका सौगात मल्लका टप 5 क्यारेक्टर्सहरू। सौगात मल्लले अरू मुभीमा पनि एकदम राम्रो राम्रो क्यारेक्टर्स रोल प्ले गरेका छन्, तर म भिडियोलाई चाहिँ धेरै लामो बनाउन चाहदिनँ, त्यसैले मैले टप 5 मात्र चुज गरेँ। र तपाईँहरूलाई चाहिँ सौगात मल्लले अहिलेसम्म प्ले गरेको क्यारेक्टर मध्ये सबभन्दा मन परेको क्यारेक्टर कुन हो, र मेरो लिस्टबाट के चेन्जेस गर्न चाहनुहुन्छ या एग्री गर्नुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच। जय नेपाल। बानर जब धेरै बाटो भइहाल्छ न त पिलासले सलाक चेपिएर मर्छ, बुझिस्?